मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरे ब्रह्मा मुरारी त्रिपुरांतकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांतिकरा भवन्तु। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम ज्योतिष दर्पणमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा धरानबाट प्रसारण हुने कृति टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी आजको दिनको तिथि, बार, नक्षत्र, योग, करण जस्ता पञ्चाङ्गसँग सम्बन्धित ज्योतिषीय सूचनाहरू प्रस्तुत गर्छौँ भने विशेष गरी तपाईँले आजको ग्रह गोचर अनुसारको आफ्नो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। साथै कार्यक्रमको अन्त्यमा हामी आजको शुभ साइत र आजको शुभ मुहूर्तसँग सम्बन्धित जानकारी गराउनेछौँ। दर्शकबिन, आजको कार्यक्रम प्रारम्भ गरौँ। आज विक्रम सम्वत 2077 साल माघ महिनाको 5 गते सोमबार, तदनुसार जनवरी 18 तारिक सन् 2021, सक सम्वत 1942 र नेपाल सम्वत 1141। नेपालको प्रामाणिक समयअनुसार आज बिहान 6:57 काठमाडौँमा सूर्योदय हुनेछ भने सुनसरी जिल्लामा बिहान 6:50 सूर्योदय हुनेछ र आज साँझ 5:32 सूर्यास्त हुनेछ। आजको पञ्चाङ्गलाई दृष्टिगत गर्दा अहिले सौरमान अनुसार प्रमादी नाम गरेको सम्वत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छ, शिशिर ऋतु र अहिले माघ मास चलिरहेको छ। त्यस्तै चन्द्रमान अनुसार भने पौष शुक्ल पक्षको आज पञ्चमी तिथि परेको छ। पूर्व भाद्रपदा नक्षत्र बिहान 9:12 रहनेछ भने त्यसपछि उत्तर भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ र परिग योग अनि कौलव कर्णबाट आजको यो पञ्चाङ्ग तयार भएको छ। आजको पञ्चाङ्गको ग्रह गोचरगत अवस्थालाई विचार गर्दा आज चन्द्रमा मीन राशिमा बसेको देखिन्छ। त्यस्तै बृहस्पति मकर राशिमा, शनि बुध र सूर्यसँग बसेको छ भने मङ्गल मेष राशिमा र शुक्र धनु राशिमा छ। यी विभिन्न राशिमा रहने ग्रहहरूको गोचरगत अवस्था र आजका चन्द्रमाको राशिगत स्थिति अनि चन्द्रमासँग अन्य ग्रहहरूको ग्रहभेदका आधारमा तपाईँको आजको यो दैनिक राशिफल अब हामी प्रस्तुत गर्दैछौँ। आजको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट। मेष राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतः शुभ फलदायक नभई अशुभ फलदायक हुनेछ। तपाईँको दैनिक काममा बाधा पर्ने देखिन्छ। खर्च अत्यधिक हुनेछ। अनावश्यक काममा बढेको खर्चले तनाव पनि सिर्जना गराउनेछ। यात्रामा अवरोध हुनेछ भने व्यापार व्यवसायमा नोक्सानी हुने प्रबल सम्भावना देखिन्छ। त्यसैले मेष राशिका लागि आजको समय अशुभ रहनेछ। वृष राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। मनमा चञ्चलता, शरीरमा स्फूर्ति हुनेछ भने विशेष रूपमा आकस्मिक धन आर्जन हुनेछ। आफ्नो पेसा, व्यवसाय, नोकरी, रोजगारी जस्ता क्षेत्रहरूबाट धन आर्जन हुँदा तपाईँको सञ्चित गरेको धनमाल पनि वृद्धि हुनेछ भने आय आम्दानी पनि वृद्धि हुनेछ। त्यसैले वृष राशिका लागि आजको समय शुभ रहनेछ। मिथुन राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँलाई नोकरी र राजनीतिमा मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ भने समाजसेवा, प्रशासनिक कार्यहरूमा पनि काम बन्नेछ। अधुरा काम पुरा गरेर नयाँ काम गर्ने अवसर पनि आउनेछ। साथै तपाईँलाई कर्म प्राप्तिको योग रहेको हुनाले आफ्नो व्यापार, पेसा र व्यवसायमा उन्नति हुनेछ। त्यसैले मिथुन राशिका लागि आजको दिन शुभ रहनेछ। कर्कट राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया अशुभ फलदायक देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा पर्नेछ। बन्न आँटेका कामहरूमा झमेलाहरू आउनेछन्। मनमा अनेक किसिमका अनास्था अथवा नास्तिक भावनाहरू उत्पन्न हुनेछन्। धर्म कर्मप्रति घृणाको भाव जागेर आउनेछ। आफ्नै नियमित कामकाजमा पनि तपाईँलाई तिरस्कारको भावना उत्पन्न हुँदा काममा बाधा पर्नेछ। त्यसैले कर्कट राशिका लागि आजको समय अशुभ हुनेछ। सिंह राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया अशुभ फलदायक देखिन्छ। आज तपाईँको शारीरिक स्वास्थ्यले त्यति साथ दिने देखिँदैन। निकै कडा मेहनत र कडा परिश्रम गर्नुपर्दा शरीरमा कष्ट उत्पन्न हुनेछ। आलस्यताले सताउनेछ भने यात्रामा सवारी साधनले धोका दिन सक्छ। कष्टकारक समय रहेको हुनाले आज सिंह राशिलाई समय अशुभ हुनेछ।
कन्या राशि हुने आदरणीय दर्शकबिन तपाईंका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईंले गरेको काममा सफलता मिल्नेछ। तपाईंका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। मनमा चञ्चलता आउनेछ भने सामान्य प्रकारको व्यापार व्यवसायबाट धन आर्जन गर्न सक्नुहुनेछ। पति पत्नीको सम्बन्धमा सुमधुरता आउनेछ भने प्रेमी प्रेमिकाहरू बीच यात्रा भ्रमण र मनोरञ्जनबाट समय व्यतीत हुनेछ। त्यसैले कन्या राशिलाई आजको समय शुभ हुनेछ। तुला राशि हुने आदरणीय दर्शकबिन तपाईंका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईंका शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धा प्रतियोगिता अन्तर्वार्ताहरूमा जित हासिल हुनेछ। परीक्षामा अन्तर्वार्ताहरूमा तपाईंलाई सफलता मिल्ने संकेत देखिन्छ भने आकस्मिक धन आर्जन पनि हुनेछ। व्यापार व्यवसाय साझेदारी र पार्टनरसिपका कामहरूबाट धन आर्जन हुनेछ। त्यसैले तुला राशिका लागि आजको दिन शुभ फलदायक हुनेछ। वृश्चिक राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्य खालको हुनेछ। आज तपाईँका दैनिक काममा केही बाधा व्यवधानहरू आउनेछन्। बन्न आँटेका कामहरूमा रोकावट पनि हुनेछ तर बौद्धिक क्षमता कल्पनाशीलता वृद्धि हुनेछ। त्यसैले तपाईँलाई पठन पाठनमा जाँगर लाग्नेछ भने गरेका कामहरूमा केही बाधा व्यवधान परे तापनि तपाईँलाई आजको समय गीत सङ्गीत साहित्य मनोरञ्जनमा अल्मलिएर बित्नेछ। धनु राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया अशुभ फलदायक देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा पर्नेछ। कार्यालयका काममा घरायसी कामकाजहरूमा केही रुकावटहरू हुनेछन् भने विवादहरू आउनेछन्। आर्थिक कारोबार लेनदेन गर्दा विश्वासघात गर्नेहरू पनि सक्रिय देखिन्छन्। त्यस्तै यात्रामा तपाईँलाई सवारी साधनले धोका दिन सक्छ भने विवादका विषयमा तपाईँ अगाडि बढ्दा केही नकारात्मक प्रभाव पर्नेछन्। झुटा आरोप र अपवादहरू आइलाग्नेछन्। त्यसैले धनुराशिका लागि आजको समय केही विवादास्पद हुनेछ। मकर राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई आज पराक्रमयुक्त काम गर्ने समय रहेको छ। शारीरिक बलको काममा सफलता मिल्नेछ। साथै व्यापार व्यवसायबाट पनि धन आर्जन हुनेछ भने तपाईँले आज आफन्त बन्धुवर्ग विशेष गरी दाजुभाइसँगको सम्बन्ध र व्यवहारबाट काममा सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसैले मकर राशिलाई आजको दिन शुभ रहनेछ। कुम्भ राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो देखिन्छ। अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ। यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न तपाईँलाई कठिनाई पर्नेछ। साथै तपाईँका नियमित कामकाजहरूबाट पनि लाभ उठाउन सक्नुहुनेछ। तर विलासिताका वस्तुहरूमा खानपिनमा लत्ता कपडा भाँडा बर्तन खाद्यान्न जस्ता कुराहरूमा तपाईँको खर्च वृद्धि हुनेछ भने आम्दानी घट्नेछ। त्यसैले कुम्भ राशिलाई आजको समय सामान्य खालको हुनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। मनमा चञ्चलता शरीरमा स्फूर्ति आउनेछ। यात्राका कामहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसैले मीन राशिलाई आजको दिन शुभ हुनेछ। यसरी आजको समग्र राशिफललाई विचार गर्दा आज विशेष गरी वृष राशि मिथुन र कर्कट राशिका साथै आज तुला राशि र मकर राशिका लागि अनि मीन राशिका लागि पनि समय शुभ हुनेछ भने विशेष गरी आज मेष राशि सिंह राशि र धनु राशिका लागि समय अशुभ रहनेछ। अन्य राशिहरूलाई आजको समय मध्यम खालको हुनेछ। आजको यो राशिफलपछि अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभ साइत। आजको शुभ साइत अन्तर्गत यात्राका लागि साइत हेरौँ। आज यात्राका लागि चन्द्रमा मीन राशिमा, मीन राशिको चन्द्रमा आज उत्तर दिशामा छ, योगिनी दक्षिणमा, बारसुल पूर्वमा र कालराहु वायव्यमा छ। त्यसैले चन्द्रमालाई सम्मुख बनाएर आज उत्तरको यात्रा गर्न सकिनेछ। त्यस्तै आजको शुभ बार बेलालाई विचार गर्दा आज बिहान 6:57 8:27 समय अमृत बार बेला रहेको छ। यो बेलामा यात्राका लागि प्रस्थान गर्न सकिनेछ भने शुभ माङ्गलिक कार्य गर्न सकिए तापनि अहिले शुभ माङ्गलिक कार्यका लागि त्यति राम्रो समय देखिँदैन। बृहस्पतिको अस्त समय रहेको हुनाले शुभ माङ्गलिक कार्यका लागि यो समय अशुभ हुनेछ।
हस्त दर्शकबिन हामीले यहाँ समक्ष आजका विविध साहित्य मुहूर्त र तपाईको आजको यो दैनिक राशिफल प्रस्तुत गर्यौं। भोलिको तपाईको राशिफल र भोलिका शुभ साहित्य अनि भोलिका शुभ मुहूर्तहरू लिएर हामी भोलि यसै समयमा तपाईहरू समक्ष उपस्थित हुने नै छौं। तबसम्मका लागि यस कार्यक्रमका प्राविधिक मित्रहरू लगायत म प्रस्तुता अमर ढकाललाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार।